नातिनु होला दर्शक मित्रहरू, रङ्गशाला कुनै पनि हालतमा निर्माण हुन्छ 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 होइन। कतिपय त अब भौतिक रूपमै देख्छौँ भने आक्रमण गर्छौँ र कति त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू भइसकेको हामी डोजर लाएर भत्काउँछौँ समेत भन्ने आफ्नो त्यो डोजर लाएर भत्काउँछ भन्नेको पहिला हामीले हिस्ट्री बुझ्नुपर्छ। उसले रङ्गशालालाई डोनेसन गरेको छ कि छैन, एक गरेछ भने भत्काउनु पर्ने कारण के, अर्को कुरो होइन भने जथाभावी बोल्नुपर्ने कारण के। यहाँ त के धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण कार्य सुरुको योजना गर्यो, त्यो दिनदेखिका ती हिस्ट्रीहरू सबै अध्ययन गर्दै उहाँहरूसँगै नजिक रहेर फाउन्डेसनमै गएर सबै कुराहरू बुझेर बोलिदिनु भयो भने म खुसी हुने थिएँ। 10औं करोड लोन भइसकेको छ। उहाँले त्यो डन्डी फलाम सिमेन्ट त धुर्मुसीको सागबारीको साग होइन, उहाँले टिपेर ल्याउने कुरो होइन। अभियान त सुरु गर्यो, गर्दै जानुभयो। उहाँले हौसला राख्नुभयो कि यो कोभिड आउला भन्ने, मैले बारम्बार कोभिडलाई दोहोऱ्याइरहेको छु, आउला भन्ने पनि थिएन होइन। एक किसिमले यो भइदियो। अनि यो भएर चाहिँ तपाईँको त्यहाँको लेबरको कस्टहरू तिर्नु पऱ्यो, गर्ने मजदुरी गर्नेहरू हुनुहुन्छ होइन। सिमेन्ट डन्डीका पैसा तिर्नु पऱ्यो, 10औं करोड लोन भइसकेको छ। अब मेची महाकाली घर घरमा गुहार्ने कि नगर्ने, राज्यले वास्ता गर्दैन। डोनेसन दिने विदेशमा बस्ने, खाडी मुलुकमा बस्ने अथवा युरोप अमेरिकामा बस्ने हाम्रा ती प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नि काम गर्नु पाउनु भएको छैन। कतिलाई गर्न मन छ, उहाँहरूले चाहिँ काम गर्न नपाएपछि आर्थिक अर्थोपार्जन भएको छैन, उहाँहरूले गर्न पाउनु भएको छैन। अनि यो सबै स्थितिको मार भनेको त रङ्गशालालाई मार्नु पर्नु भनेको त अभियन्तालाई, सामाजिक अभियन्तालाई, धुर्मुसलाई र सुन्तलीलाई मार पर्नु होइन। अनि त्यो उहाँले बाध्य भएर यो मेची महाकाली अभियान सुरु गर्नुभयो होला। र चाहिँ तपाईँको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने क्रममा चाहिँ आफूले चाहिँ के गरौँ भनेर वार्षिक जन्मदिनको दिन चाहिँ 15,000 रुपियाँ मैले बोलेको छु। निर्माण कार्य सम्पन्न नहुन्जेलसम्म म वार्षिक 15,000 चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई दिन्छु। सो अब सबैको सहानुभूति, सबैको सदाशयता। पहिलो त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य सम्पन्न हुनुपर्छ, चाहे 10 वर्ष लागोस् है। किनभने मेलमजी जस्तो परियोजना आज कति वर्षपछि आयो होइन। ती कुराहरू चाहिँ एकदम गलत हुन्। मान्छेले जे बोल्दै नै हुन्छ। जब अप्ठ्यारो परिसकेपछि, अब अहिले अप्ठ्यारो परिस्थिति के छ भने कोभिडको कारणले जुन खालले डोनेसनहरू उठिरहेका थियो त्यो उठेन। त्यो नउठिसकेपछि धुर्मुस सुन्तली अहिले अभियानमा लाग्नु भएको छ, मेची महाकाली अभियानमा होइन। अब त्यो अभियानमा गइसकेपछि उहाँहरूले अब सोच्नुभयो होला अब यो भिख माग्दै आफू बाँच्नलाई होला यो गरे भनेर। त्यो गलत हो, एकदमै गलत। सम्पूर्ण मेरा प्यारा दर्शक मित्रहरूलाई नयाँ वर्ष 2078 सालको शुभकामना। फलोस् फुलोस्, राम्रो भएको सुन्न पाइयोस्। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दाक्सु टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। मसँगै आज तपाईँहरूले चिरपरिचित अनुहार देखिराख्नु भएको छ, धतुरे अर्थात् सिपी पुडा सैनिक। उहाँसँग आज म विशेष कुराकानी गर्न लागिरहेको छु। उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, आजभोलि केमा व्यस्त हुनुहुन्छ, विशेष गरी हामीले चाहिँ सकीगुनीको पर्दा देख्न छाडेका छौँ, के गर्दै हुनुहुन्छ यी विषयमा चाहिँ आज चाहिँ हामी उहाँकै कार्यकक्षभित्र आइसकेका छौँ। म उहाँसँगै जोडेर यो कुराकानी जोड्दैछु। दाइ स्वागत छ, नमस्ते। नमस्कार। सन्चै हुनुहुन्छ दाइ? एकदम सन्चै छु। केमा बिजी हुनुहुन्छ हिजो आज चाहिँ म नयाँ हाँसे टेलिश्रृङ्खला निर्माण गर्दैछु, त्यसैमा बिजी छु। पक्कै पनि अहिले धुर्मुस सुन्तलीको विषय लिएर चाहिँ अहिले जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ एउटा चुलिएको विषय रहेको छ। यहाँ पनि पक्कै पनि जानकार हुनुहुन्छ। के लाग्छ धुर्मुस सुन्तली र रङ्गशालाको विषयमा चाहिँ अलिकति के भन्नुहुन्छ? होइन, अब उहाँहरूको विषयमा मैले बोल्ने त म त्यत्रो अवकात त राख्दिनँ। अब आदरणीय कलाकार हुनुहुन्छ उहाँहरू। हजुर। अब रङ्गशालाको कुरो अहिले अब आइरहेको बजारमा विभिन्न कुराहरू त मैले पनि सुनिरहेको छु। तर अब मैले भन्नुपर्दा जस्तै रङ्गशाला निर्माण अभियान सुरु भएदेखि विगत 2 वर्ष भयो, मैले जन्मदिनको दिन चाहिँ त्यसलाई फाल्तु खर्च नगरेर 15,000 रुपियाँ 2 वर्षको दिइसकेँ मैले धुर्मुसजीलाई अथवा धुर्मुस सुन्तली फाउन्डेसनलाई। यो रङ्गशाला बन्नुपर्छ, यो त एउटा ऐतिहासिक एउटा हाम्रो हो रङ्गशाला हो। किनभने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अवधारणा पनि एकदम राम्रो छ र त्यो भोलि
नेपालका जो कोही पनि हाम्रा दाजुभाइ होइन नेपाली जनताले अथवा विश्वका अरू देशका क्लबहरूले पनि आएर त्यहाँ खेल खेल्न सक्छन्। त्यो एकदम राम्रो एउटा अभियान उहाँहरूले सुरु गर्नु भएको छ। अब मेरो नजरमा त एकदमै राम्रो छ अभियान। म एकदम पोजिटिभ हुँ। म एक किसिमले भन्नुपर्दा धुर्मुस सुन्तली रङ्गशालाले जुन रङ्गशाला निर्माण गरिरहनु भएको छ एकदमै आफूलाई दाउमा राखेर होइन आफूलाई एउटा चाहिँ हुन्छ नि एक किसिमले भन्नुपर्दा एकदमै दाउमा राखेर उहाँहरूले निर्माण कार्य सुरु गर्नुभएको छ। यसलाई हामीले पोजिटिभली लिएर जानुपर्छ। र अर्को कुरा चाहिँ अलिकति दुःख लागेको कुरा चाहिँ के छ भने उहाँहरूको अवधारणा एकदम राम्रो छ, बजेट पनि हाई छ, किनभने 3टा रङ्गशालाको कुरा छ त्यहाँ। एउटा क्रिकेटको भयो, अर्को फुटबलको भयो र अर्को पौडीको भयो। 3टा रङ्गशालाको कुरा छ। सरकारले पनि तपाईँको अलिकति चाहिँ लाचारता देखाएको जस्तो मैले महसुस गरेको छु। एउटा राष्ट्रिय चाहिँ एजेन्डा बोकेको प्रोजेक्ट हो। अभियन्ताको रूपमा धुर्मुस सुन्तलीले यो कार्यक्रम गर्नु भइरहेछ। सरकारले देखिरहेछ नेपाली जनताले सकि नसकी खाइ नखाई आफ्ना पैसा काटेर रङ्गशाला बनाउनुपर्छ भनेर आफू भोकै बसेर पनि रङ्गशालालाई निर्माण कार्यलाई रोक्नु भएको छैन। पिल्लर थपिँदै हिजो सुरुवातको दिनमा एउटा सामान्य ग्राउन्डबाट सुरु भएको आज हेर्नुहोस् त्यहाँ गएर कति काम भएको छ भने हाम्रो राज्य चाहिँ कतातिर छ क्या। मलाई पीडा लाग्छ न राज्य नै छैन कि अथवा हाम्रा प्रधानमन्त्रीज्यू के गरिरहनु भएको छ होइन। अहिले रङ्गशाला निर्माण कार्य बिचैमा अप्ठ्यारो पर्ने भयो। पैसाहरू चाहिँ अब कोभिडका कारणले होइन काम गर्न नपाएपछि डोनेसन दिनेहरूले नि कहाँबाट दिने त्यो पीडा भोगेर चाहिँ धुर्मुस सुन्तली कुदिरहनु भएको छ। तर राज्य पक्षले चाहिँ त्यो चाहिँ के भने धुर्मुस सुन्तलीले नै आफ्नै घर बनाए जस्तो। जसरी चाहिँ तपाईँले चाहिँ सहर्ष रूपमा चाहिँ स्वीकार गरिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ, यो काम सही छ भनिराख्नु भएको छ। कतिपय कलाकारहरूले चाहिँ यो गलत छ है पनि भनिराख्नु भएको छ, आफ्नो तर्फबाट टिप्पणी गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ किन यस्तो भन्नु पनि हुन्छ होला यो राम्रो कामलाई चाहिँ के लाग्छ यहाँलाई चाहिँ? खोइ अब कसले के टिप्पणी गर्नुभयो मैले ती टिप्पणी त सुनेको छुइनँ। तर अब मलाई सुनाउँछन् अथवा सोध्नुहुन्छ कति दर्शकहरूले चाहिँ यो कलाकारले यसो भन्यो, यो कलाकारले यसो भन्यो, उसले उसो भन्यो होइन। अब हामीलाई चाहिँ के छ भने हाम्रो अलिकति हामी कतिपय कुराहरू चाहिँ नबुझी बोल्ने बानी नेपालीहरूको अझै छ होइन। अब कतिपय नबुझी बोल्नु भएको छ कि कसरी बोल्नु भएको छ त्यो तपाईँहरू अब मिडियाकर्मी साथीहरूलाई थाहा छ होइन। अब धुर्मुस सुन्तलीको विषयमा धेरै बोलिरहनु पर्ने जरुरत पनि म देख्थिनँ क्या। उहाँहरूले एउटा अभियान सुरु गर्नुभएको छ। त्यो अभियान सुरु गरेर कसरी गर्नुभएको छ के छ त्यसका सबै लेखा हिसाब किताबदेखि लिएर सबै कुराहरू प्रष्ट छन् त्यहाँ। फाउन्डेसनमा गएर राज्य पक्ष अथवा डोनेसन पक्ष अथवा अरू आम तर्क गर्नेहरूले हेर्न सक्नुहुन्छ होइन। उहाँहरूले त्यहाँ रङ्गशाला नबनाएर आफ्नो मात्रै भौतिक पूर्वाधारहरू विकास गर्नुभयो कि होइन। ती कुराहरू कतिलाई त लाग्ला नि त होइन। त्यो त्यहाँ गएर हेरेपछि छरपष्ट हुन्छ अथवा धुर्मुसजी बस्ने घरहरू देखेपछि नि छरपष्ट हुन्छ। यो कुरालाई लिएर अब धुर्मुस सुन्तलीले खानलाई उठाए अथवा मैले पनि सुनेको छु यो गरेँ त्यो गरेँ घोटाला गरेँ भन्ने खालको त्यो कुरा गर्नुभएको छ होइन। अब त्यो चाहिँ गलत कुरा हो होइन। ती कुराहरू चाहिँ एकदम गलत हुन्। मान्छेले जे बोल्दै नि हुन्छ जब अप्ठ्यारो परिसकेपछि। अब अहिले अप्ठ्यारो परिस्थिति के छ भने कोभिडको कारणले जुन खालले डोनेसनहरू उठिरहेको थियो त्यो उठेन। त्यो नउठिसकेपछि धुर्मुस सुन्तली अहिले अभियानमा लाग्नु भएको छ, मेची महाकाली अभियानमा होइन। अब त्यो अभियानमा गइसकेपछि उहाँहरूले अब सोच्नुभयो होला अब यो भिख माग्दै आफू बाँच्नलाई होला यो गरे भनेर। त्यो गलत हो, एकदमै गलत हो। त्यो भन्न पाएँ भनेर जे पनि भन्न पाइँदैन। मान्छेको आफ्नो स्वाभिमान हुन्छ, आत्मसम्मान हुन्छ। जो व्यक्ति अनवरत रूपमा त्यत्रा बस्ती बनाएर होइन आजसम्म निरन्तर एउटा त्यत्रो अभियान हो। अहिले कोभिडले गर्दा पो देशलाई असर पर्यो र त्यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छायामा परे जस्तो देखिया छ। नत्र भने हिजो सुरुवातको दिनमा हेर्नुहोस् न, सुरुवातदेखि अस्तिसम्म हेर्नुहोस् न भने बिचमा केही माफियाहरू होइन, केही मिडियाका माफियाहरू, केही तपाईँको आफूले त्यहाँ चाहिँ आफ्नो काम बजाउन नपाएर आफ्नो काम त्यहाँ नहुने देखिसकेपछि दुनियाँ कलेजलाई रामपुर क्याम्पसदेखि लिएर दुनियाँलाई उचाल्दै हिँड्ने माफियाहरू एक खालका मान्छेहरू लागिरह होलान् होइन। कतिपय त अब भौतिक रूपमै देख्छौँ भने आक्रमण गर्छौँ र कति त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू भइसकेको हामी डोजर लाएर भत्काउँछौँ समेत भन्ने आफ्नो त्यो डोजर लाएर भत्काउँछ भन्नेको पहिला हामीले हिस्ट्री बुझ्नुपर्छ। उसले रङ्गशालालाई डोनेसन गरेछ कि छैन। एक गरेछ भने भत्काउनु पर्ने कारण के, अर्को कुरो होइन भने जथाभावी बोल्नुपर्ने कारण के। यहाँ त के भयो भने मैले अहिले भने राज्य पक्ष एकदमै फितलो भयो क्या। देशका नीति नियम र कानुनहरू फितलो भयो क्या। यत्रो नेपालको छातीभित्र चितवनमा रङ्गशाला बनिरहेको छ होइन। त्यो बनिरहेको कुरो त हिजोदेखि आजसम्म सबैले देखिरहनु भएको छ।
हिजो सुरुवात गर्दाखेरि त राज्यको त्यहाँको नगरपालिकाले स्वीकृति दिएको छ, दुनियाँ कुराहरू छ। अनि अहिले तपाईँको त्यत्रो जनताहरूले पैसा हालेर आफ्नो खाइ नपाइ गरेको पैसाले पिल्डर भटाभट उठिसकेको छ, त्यसलाई बिचमा रोक्न पनि मिल्दैन होइन। त्यसलाई बिचमा रोक्यो भने त त्यो तमाम जनताले हामीले गरेको सहयोग डोनेसन त खेर जाने भयो नि, त्यो त त्यसै धमिरा लाएर सकिने भयो भने एक खालको तत्त्वहरू जो होला धर्मजी सुन्तलीजीहरूसँग उहाँहरूसँग व्यक्तिगत दुश्मनी होला अथवा उहाँहरूले भने मानिदिनु भएन होला होइन, त्यो कारणले पनि लागेको देख्छु म, त्यो होला। तर अहिले यो अभियानलाई चाहिँ नै चोटै पुर्याउने गरी फेरि हामी तमाम दर्शक अथवा नेपाली जनतालाई अभिभ्रमित गर्ने गरी जुन खालका क्रियाकलापहरू मिडियामा भएको छन् त्यो चाहिँ अतिरञ्जित जस्तो लाग्छ मलाई। सुन्तली मेची महाकाली अभियानमा चलिरहेपछि चाहिँ यो विवाद सुरु भयो, उहाँलाई चाहिँ के भन्नुहुन्छ धुर्मुसजीलाई तपाईँ चाहिँ? यसो अब एउटा कुरो के बुझ्नुपर्छ भने विवाद गर्नेहरूले पनि त्यहाँ 10औं करोड लोन भइसकेको छ। उहाँले त्यो डन्डी फलाम सिमेन्ट त धुर्मुसीको सागबारीको साग होइन, उहाँले टिपेर ल्याउने कुरो होइन। अभियान त सुरु गर्यो, गर्दै जानुभयो, उहाँले हौसला राख्नुभयो कि यो कोभिड आउला भन्ने, मैले बारम्बार कोभिडलाई दोहोऱ्याइरहेको छु, आउला भन्ने पनि थिएन होइन, एक किसिमले यो भइदियो। अनि यो भएर चाहिँ तपाईँको त्यहाँको लेबरको कस्टहरू तिर्नु पऱ्यो, गर्ने मजदुरी गर्नेहरू हुनुहुन्छ होइन, सिमेन्ट डन्डीका पैसा तिर्नु पऱ्यो, 10औं करोड लोन भइसकेको छ। अब मेची महाकाली घर घरमा गुहार्ने कि नगर्ने, राज्यले वास्ता गर्दैन। डोनेसन दिने विदेशमा बस्ने, खाडी मुलुकमा बस्ने अथवा युरोप अमेरिकामा बस्ने हाम्रा ती प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नि काम गर्नु पाउनु भएको छैन। कतिलाई गर्न मन छ, उहाँहरूले चाहिँ काम गर्न नपाएपछि आर्थिक अर्थोपार्जन भएको छैन, उहाँहरूले गर्नु पाउनु भएको छैन। अनि यो सबै स्थितिको मार भनेको त रङ्गशालालाई मार्नु पर्नु भनेको त अभियन्तालाई, सामाजिक अभियन्तालाई, धुर्मुसलाई र सुन्तलीलाई मार पर्नु होइन। अनि त्यो उहाँले बाध्य भएर यो मेची महाकाली अभियान सुरु गर्नुभयो होला। के छ तपाईँहरूको चाहिँ सरसहयोग चाहिँ धुर्मुस सुन्तलीलाई तपाईँको व्यक्तिगत तर्फबाट र सम्पूर्ण तपाईँको सिरियल टिम अथवा कलाकार पक्षबाट चाहिँ कस्तो के सुझाव छ अथवा कस्तो सहयोग छ? अब यसो अब सबैको सहानुभूति, सबैको सदासहायता। पहिलो त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य सम्पन्न हुनुपर्छ, चाहे 10 वर्ष लागोस् है, किनभने मेलमजी जस्तो परियोजना आज कति वर्षपछि आयो होइन। तर यो त त्योभन्दा सानै परियोजना भए पनि 10 वर्ष लागोस्, यो सम्पन्न हुनैपर्छ। म आफू पनि सानतिनो चाहिँ सामाजिक कार्य करिबन 20औं वर्षदेखि गर्दै आएको मान्छे हो। उहाँहरूले सुरु गर्नुभयो, बस्ती बनाउने अभियानमा मैले सपोर्ट गर्न सकिनँ आर्थिक कारणले, र चाहिँ तपाईँको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने क्रममा चाहिँ आफूले चाहिँ के गरौँ भनेर वार्षिक जन्मदिनको दिन चाहिँ 15,000 रुपियाँ मैले बोलेको छु। निर्माण कार्य सम्पन्न नहुन्जेलसम्म म वार्षिक 15,000 चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई दिन्छु। वर्षैपछि जब समापन नभइन्जेल चाहिँ वार्षिक रूपमा तपाईँको जन्मदिनको दिन मेरो पुस 3 गते हो वार्षिक, मैले 2 वर्षको दिन थालेको म दिन्छु। यो अभियान टुङ्गिनुपर्छ। यो धुर्मुस सुन्तलीले जुन अभियान सुरु गर्नुभएको छ, यो उहाँहरूको यो अभियान भनेको राष्ट्रका लागि योगदान हो, जनताको लागि एउटा मार्गनिर्देशन हो। किनभने सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि एउटा हौसला हो। मेरो साथ र मेरो राम्रो म परिवारको साथ सधैँ रहिरहन्छ। अब कागले कान लयो कि लएन होइन भनेर कागको पछि दौडिने कि कान छाम्ने, ती कुरातिर चाहिँ म लाग्दिनँ। म एउटा बुझेको कलाकार हुँ, बुझेको एउटा नागरिक हुँ। धुर्मुस सुन्तलीको पछि हात धोएर पछि लागेकाहरूलाई चाहिँ केही सजेसन केही भन्नुहुन्छ उहाँलाई? अब मैले होइन भने व्यक्तिगत कारणले चित्त नबुझेर लाग्नेहरू हुनुहोला। रङ्गशालाका जग्गामा आफ्ना व्यक्तिगत मनोमानिल्यहरू पुरा नहुने, आफ्ना अभिलाषाहरू पुरा नहुने देखेर लाग्नुभएकाहरू हुनुहोला होइन, अथवा उहाँहरूले खानुभयो, उहाँहरूले काम गर्नु भएन भनेर लाग्नुभएको हुनुहोला। उहाँहरू सबैलाई एकचोटि चिसो दिमागले जुन दिनदेखि धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण कार्य सुरुको योजना गर्यो, त्यो दिनदेखिका ती हिस्ट्रीहरू सबै अध्ययन गर्दै उहाँहरूसँगै नजिक रहेर फाउन्डेसनमै गएर सबै कुराहरू बुझेर बोलिदिनु भयो भने म खुसी हुने थिएँ। म उहाँहरूलाई त्यो भन्न चाहन्छु। वर्षमा मेरो त्यही बर्थडेको बेलामा एकचोटि सीतारामजीसँग कुरा हुन्छ,
त्यसपछि म पनि त्यस्तो मेरो कुराकानी हुँदैन, म आफ्नै कामकाजमा व्यस्त हुन्छु र आजसम्म म मेरो कुनै त्यस्तो पनि छैन। म एउटा विशुद्ध सामाजिक अभियानलाई सफल पार्नुपर्छ भन्ने आफू पनि एउटा सामाजिक अभियन्ता भएको कारण लामो समय तपाईँहरूले पनि धर्मु सीताराम कटेलजीसँगै कलाकारिता क्षेत्रमा पनि योगदान गर्नुभएको छ। मैले अब हामीले छैन, धर्मु सुन्तलीसँग मैले कुनै पनि त्यस्तो प्रोजेक्टमा खेलेको पनि छुइनँ, काम गरेको पनि छैन। त्यही एउटा खुसी कुरा यही धर्मु सुन्तली फाउन्डेसनले सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जोडिने अवसर पायो। अरू काम गरेको छुइनँ मैले उहाँसँग। सँगै चाहिँ गर्नुभएको छैन छैन। अब के छ त, अब धेरै कुराहरू हामीले राखिसकेका छौँ। फेरि पनि अब म एकचोटि चाहिँ यहाँको चाहिँ जुन धतुरेकै तर्फबाट चाहिँ केही सजेसन अथवा धेरै दर्शकहरू चाहिँ अन्यलमा हुनुहुन्छ, भाव भत्किने पो हो कि भत्काउने पो हो कि भन्नुहुन्छ र साथ सहयोग चाहिँ कलाकारले नै कस्तो दिइराख्नु भएको छ भन्नुहुन्छ। के एकपटक धतुरेकै तर्फबाट चाहिँ केही सजेसन दिनुहुन्छ, केही भन्नुहुन्छ? नातिनु होला दर्शक मित्रहरू, रङ्गशाला कुनै पनि हालतमा निर्माण हुन्छ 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 हुन्छ। धन्यवाद यहाँलाई। के छ त, अब हामी बिल्कुलै कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको चाहिँ अब सिरियल पनि आउँदैछ, अथवा तपाईँहरू चाहिँ नयाँ काम गर्दै हुनुहुन्छ, यी विषयमा चाहिँ केही दर्शकहरूलाई भन्नुहुन्छ? सम्पूर्ण मेरा प्यारा दर्शक मित्रहरूलाई नयाँ वर्ष 2078 सालको शुभकामना। फलोस् फुलोस्, राम्रो भएको सुन्न पाइयोस्। अब नयाँ वर्षबाट मैले नयाँ हास्य टेलिश्रृङ्खला राम्रो म लिएर यहाँहरूको बिचमा आउँदैछु। यहाँहरू सबैले राम्रोसँग हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूका प्रतिक्रिया सल्लाह सुझावलाई म जहिले आत्मसात गर्नेछु। यही नै हो दर्शक मित्रहरूसँग भन्ने, त अरू के हुन्छ र। हस्, महत्त्वपूर्ण समय दिनु हो यो तपाईँकै कार्यकक्षमा आएर चाहिँ यसरी मलाई पनि गफ गर्न दिनु हो। तपाईँसँग चाहिँ यो भलाकुसारी गर्न पाएँ। तपाईँसँग त धेरै अगाडि नै गफ गर्नुपर्ने थियो। धेरै लगभग म सायद खोटाङ गएदेखि नै तपाईँ 2 वर्ष अगाडि मैले खोटाङ हलेसीको जुन प्रमोसन गरेदेखि नै थियो। तर अब त्यस्तै भयो, अब आकस्मिक भयो। हजुर, जे होस् भेट त भयो। भेट त भइहाल्छ, सानो छ देश। हजुर, हस्, धन्यवाद समय। थ्याङ्क यू।